नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गरेको भोलिपल्टै आफू विगतमा जस्तो अहिले घेराबन्दीको अवस्थामा नरहेको बताएका छन्। बालुवाटारमा आज भएको कार्यक्रममा बोल्दै ओलीले विगतमा आफूले पार्टी भित्रकै डरलाग्दा अप्ठ्यारोहरूसँग जुधेको पनि सुनाए। मसँग अघिल्लो पटक सरकार चलाएको अनुभव पनि छन्। प्रधानमन्त्री ओलीले भने मैले अप्ठ्यारोहरूसँग जुधेको छु, कोभिड, नाकाबन्दी र पार्टी भित्रकै डरलाग्दा अप्ठ्यारोहरूसँग जुधेको छु। आज कतै पनि त्यस्तो स्थिति छैन, त्यस प्रकारको घेराबन्दीको स्थिति छैन। विगतमा दुई पटकसम्म संसद विघटन गर्दा ओलीले चौतर्फी घेराबन्दीमा परेपछि आफू त्यो निर्णयमा पुगेको भन्दै संसद विघटनको बचाउ गर्दै आएका छन्। यस्तै प्रधानमन्त्री ओलीले प्राकृतिक विपद भने अहिले रहेको बताए। उनले आगामी दिनमा प्राकृतिक विपद न्यूनीकरणमा ध्यान दिँदै गइने पनि बताएका छन्। ओलीले विगतमा जस्तो घेराबन्दीमा अहिले आफू नरहेको बताए तापनि उनी संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका छन्। आफूभन्दा ठूलो र प्रतिस्पर्धी दलको समर्थनमा बन्ने प्रधानमन्त्रीका सीमा र शक्तिबारे ओलीले नबोले पनि त्यसको प्रेसर कस्तो हुन्छ, राजनीतिमा सामान्य जानकारी राख्नेलाई थाहा हुने कुरा भयो। किनभने चाहेका बेला ओलीलाई बालुवाटारबाट, सिंहदरबारबाट हटाउन अब देउबालाई कुनै आइतबार कुर्नु पर्दैन। कांग्रेसले समर्थन फिर्ता लिन साथ हुतिएर ओली बालकोटको बार्दलीमा पुगिहाल्छन्। त्यसपछि देउबा धारा ७६ अनुसार प्रधानमन्त्री नियुक्त हुनेछन्। फेरि अघिल्लो कार्यकालमा जस्तो शीतल निवासको छहारी यसपटक ओलीमाथि छैन। कांग्रेसका सभापति र राष्ट्रपतिलाई सधैँभरि दाहिना राख्नुपर्ने बाध्यतामा हुनेछन् ओली। अघिल्लो कार्यकालमा जस्तो संसद अधिवेशन अन्त्य गरेर घरिघरि अध्यादेश ल्याउने सुविधा पनि यसपटक उनलाई हुने छैन, न त संसद विघटन गर्न सक्छन्। यस्तै प्रतिनिधि सभा अनुकूल भए पनि राष्ट्रिय सभा यसपटक अनुकूल छैन। यसको जनाउ प्रचण्डले नै संसदमा सम्बोधन गर्दै नयाँ गठबन्धनलाई दिइसकेका छन्। अध्यक्षमा माओवादीका तर्फबाट नारायण दाहाल छन् भने राष्ट्रिय सभामा माओवादी सबैभन्दा ठूलो दल रहेको छ। यस्तै महत्त्वपूर्ण मन्त्रालयहरू गृह, परराष्ट्र पनि कांग्रेसको भागमा छ। यसअघिको कार्यकालमा रक्षा, गृह, परराष्ट्र जस्ता शक्तिशाली मन्त्रालय सम्हालेका क्रमशः ईश्वर पोखरेल, रामबहादुर थापा र प्रदीप गेवाली पनि ओलीकै अनुकूल थिए। त्यतिबेला अनुसन्धानसँग सम्बन्धित राज्यका निकायहरूलाई ओलीले गृह र अर्थ मन्त्रालयबाट आफू माताहत ल्याएका थिए। अब विगतको जस्तो बोल्ड र आफूलाई ठिक लागेकै भरमा ओलीले कुनै पनि निर्णय गर्न पाउने छैनन्। यसअघिका कार्यकालमा समर्थन गर्ने सबै दलहरू साना थिए। अब ओलीले आफूभन्दा ठूलो कांग्रेसलाई पेलेर जान सक्ने अवस्था पनि छैन, न त प्रचण्डलाई जस्तो समीकरण बदलिरहने अवसर पनि उनलाई मिल्नेछ। किनभने प्रचण्ड नामको बैशाखी ओली आफैले असार 17 गते भाँचिसके। यस्तै ओलीका लागि अर्को चुनौती भनेको चाहिँ विगतमा जस्तो यसपटक जनआकर्षण पनि निकै कमजोर भइसकेको छ। ओलीको अर्को प्रत्युत्पादक हुन सक्ने कुरा उनको आफ्नै आनी बानी हो। कसैलाई नगर्ने, नटेर्ने, क्षुद्र टिप्पणी, हेलो होचो गर्ने उनको बानीले देउबालाई जुनसुकै बेला पनि चिड्याउन सक्छ। वास्तवमा यसकै पर्खाइमा रहनेछन् कांग्रेस सभापति। किनभने धोका दियो भन्ने आरोप नलागी ओलीकै कारण समीकरण भत्काउन बाध्य भएको गजबको बहाना देउबालाई प्राप्त हुनेछ। यसै पनि कांग्रेसका प्रभावशाली दुई महामन्त्री र शेखर कोइराला अझै सरकार बाहिरै छन् भने धारा ७६ अनुसार उनलाई छिटोभन्दा छिटो प्रधानमन्त्री बन्नु पनि छ। यसका लागि प्रतिपक्षमा रहेको माओवादी सहितका दलहरू कुनै पनि बेला तयार हुन सक्छन्। ओलीले विगतमा जस्तो असहज परिस्थिति र घेराबन्दी छैन भनिरहँदा विवादित छविकी आरजु राणालाई शक्तिशाली परराष्ट्र र दीपक कार्कीलाई ऊर्जा मन्त्रालय सुम्पिनुले पनि उनी कति प्रेसर, असहज र बाध्यकारी अवस्थामा छन् भन्ने सहजै बुझ्न सकिन्छ। आफैले बनाएका मन्त्रीहरू आफ्नै लागि भोलिका दिनमा बोझ बन्न सक्ने संकेत प्रतिपक्षमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पहिलो दिन नै संसदमा देखाइ सकेका छन्। सरकारमा दलितको सहभागिता शून्य र महिला मन्त्री मात्रै २ जना रहेपछि समावेशितामा सरकारको दृष्टिकोणको माग गरेका छन्। राष्ट्रसभा सांसद सोभिता गौतमले ऊर्जा मन्त्रीमाथि लक्षित गर्दै स्वार्थको द्वन्द्व हुने खालको व्यक्तिलाई मन्त्री नियुक्त गरिएको उल्लेख गर्दै यसप्रति पनि सरकारको जवाफ माग गरेकी छिन्। उनले आरजोतर्फ लक्षित गर्दै भ्रष्टाचारको मुद्दामा नाम मुछेर छानबिनमा नाम आएका मन्त्रीबाट कसरी सुशासनको अपेक्षा गर्ने भन्दै जवाफ पनि माग गरेकी छिन्।